नेपाली काँग्रेसको चौधौं महाधिवेशनबाट दोस्रो कार्यकालका लागि सभापतिमा निर्वाचित भएपछि प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवाले उपरान्त पार्टीमा गुटलाई प्रशय नदिने निर्वाचनमा हारेकालाई पनि ससम्मान व्यवस्थापन गरिने प्रतिबद्धता जनाए त्यसपछि पनि पार्टीका पार्टी विभिन्न कार्यक्रममा वा बैठकहरूमा यिनै कुरा दोहोर्याए पछिल्लो पटक सभापति देउवाले धरानमा आएर पार्टीलाई गुटरहित एक ढिक्का बनाएर लैजाने पुनः वाचा गरेका छन् मंगलबार धरान दुईमा नवनिर्मित नेपाली काँग्रेसको क्षेत्र नम्बर एकको पार्टी कार्यालय उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले एकताले पार्टीभित्र होइन सरकार पनि बलियो हुने धारणा राखे उनले पार्टीको भविष्य बनाउन पार्टीमा एकता जरूरी रहेको र रहे यसको शुरूआत धरानबाट हुनेछ भन्ने विश्वास पनि व्यक्त गरे धरान स्थापना दिवसको अवसरमा आयोजित तीन दिने धरान डे उत्सवको उद्घाटन गर्न आएका देउवाले मंगलबार यस्तो बताइरहँदा एक दिन अघि वृहत आमसभा तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्न अर्घाखाँची पुगेका महामन्त्री गगन थापाले पनि पार्टी एकतामै जोड़ दिएका थिए उनले पनि पार्टीमा गुटबन्दी अन्त्य भएको जिकिर गरे स्थानीय तहको निर्वाचन वैशाखमा तथा प्रदेश र संघको निर्वाचन मंशिरमै हुन लागेकाले पार्टीलाई एक ढिक्का बनाउँदै चुनावको तयारी गर्न कार्यकर्तालाई थापाले निर्देशन दिए यसरी कांग्रेस सभापति तथा महामन्त्रीले पार्टीलाई गुटरहित एक ढिक्का गरी अगाडि बढाउने प्रतिबद्धता र भाषण गरे पनि व्यवहारगत काँग्रेसमा पुनः गुटको सिलसिला सुरु भएको छ र त्यसको बिजारोपण स्वयं सभापति देउवाले नै गर्न थालेको भित्रैबाट आवाज उठेको छ फरक फरक समूहको प्रतिनिधित्व गरेको भए पनि चौधौं महाधिवेशनमा नेतृत्व परिवर्तन नभए पनि गगन थापा विश्वप्रकाश शर्मा लगायतका युवाहरू विजयी भएपछि कांग्रेसमा रूपान्तरण भएको ठानियो उनीहरूको जितले पार्टीभित्र गुट तथा उपगुटको कुनै अर्थ र औचित्य छैन भन्ने संकेत पनि गर्यो तर केन्द्रीय कार्य समितिमा मनोनयन र राष्ट्रिय सभा उम्मेद्वारीलाई रा हेर्दा भने सभापति पुनः आफ्नो गुट सहित अगाडि हिँड्न खोजेको देखिएको छ देउवा महाधिवेशनमा मौन बसेर आफूलाई सहयोग गरेका वरिष्ठ नेता रामचन्द्र पौडेललाई सक्रिय बनाएर आफूसँग प्रतिस्पर्धामा उत्रिएका शेखर कोइरालालाई साइजमा राख्ने रणनीतिका साथ अघि बढेका देखिन्छन् देउवाले शनिबार पहिलो चरणमा पौडेलसहित दसजना र आइतबार थप तीनजनालाई केन्द्रीय सदस्य मनोनित गरे मनोनयनपछि सोमबार बसेको पहिलो बैठकमा देउवाले पौडेलाई दोस्रो वरियतामा राख्दै पार्टीमा सम्मानजनक भूमिका दिन खोजेको सन्देश प्रभाव गरे कमजोर समूहलाई साथमा लिँदै बलियो समूहलाई दबावमा राख्ने देउबाको पुरानै रणनीति हो चौधौं महाधिवेशनपछि शेखर चालिस प्रतिशत मतसहित पार्टीभित्र नयाँ शक्तिको रूपमा उदाएका छन् तर साझा उम्मेद्वार बन्ने कसम खाएका देउवाले व्यवहारमा भने त्यस्तो देखाएका छैनन् देउवाले पार्टीको वरियता निर्णय प्रक्रिया र केन्द्रीय समिति बैठकको आसनमा सम्म शेखरलाई बेवास्ता गरेको पाइएको छ ん उनले कोइरालाको वरियता सत्ताइसौं स्थानमा पुर्याएका छन् भने केन्द्रीय सदस्य मनोनयनमा शेखर कोइराला समूहका नेतालाई बेवास्ता गरेका छन् सभापति उपसभापति र महामन्त्रीमा पराजित पूर्व केन्द्रीय समितिका सबैलाई मनोनित गर्दा कोइरालाको प्यानलबाट उपसभापति लडेका चन्द्र भण्डारी र महामन्त्री लडेका मिनेन्द्र रिजाल अझै मनोनित भएका छैनन् यता राष्ट्रिय सभाको निर्वाचनमा पनि देउवाले सोही रणनीति अप्नाएका छन् निर्वाचनमा पार्टीका तर्फबाट छजना उम्मेद्वार टुङ्गो लागेको छ प्रदेश एकमा गोपाल बस्नेत बागमतीमा कृष्ण पौडेल गण्डकीमा कमला पन्त लुम्बिनीमा युवराज शर्मा कर्णालीमा दुर्गा कुमारी गुरुङ र सुदूरपश्चिममा नारायण दत्त मिश्रलाई उम्मेद्वार बनाउने निर्णय भएको छ पन्त र मिश्रलाई देउवाले पौडेलको प्रस्तावमा उम्मेद्वार बनाएका हुन् यसमा पनि शेखरलाई देउवाले बाइपास गरेका छन् उता महामन्त्री महामन्त्रीद्वय थापा र शर्मालाई पनि देउवाले निरीह प्राय बनाइदिएका छन् राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारी दर्ताको समय नजिकिएसँगै महामन्त्रीद्वय पार्टीलाई विधानभन्दा बाहिर जान नदिने प्रयासमा लागेका थिए उनीहरूले सुरुमा उपसभापति पूर्णबहादुर खड्कालाई विधान प्रक्रियामा गएर राष्ट्रसभाका उम्मेद्वार तय गर्नका लागि पहल गर्न आग्रह गरेका थिए तर खड्काबाट सकारात्मक जवाफ नआएपछि थापा र शर्मा आइतबार साँझ प्रधानमन्त्रीको सरकारी निवास पुगे तर देउवाबाट पनि समय अभावको रेडीमेड जवाफसहित विधानको प्रक्रियाबाट अगाडि बढ्न नचाहेको संकेत पाए अन्तत पार्टीको विधान विपरीतको प्रक्रियाबाट आएको नाममा समर्थन जुट्यो यसै विधान सम्मत पार्टी सञ्चालन गराउने महामन्त्री थापा र शर्माको दावी र प्रयास पनि दोस्रो बैठकबाट खण्डन भएको छ महामन्त्री थापा र शर्माले चाहेर मात्र कांग्रेसमा केही हुने छैन भन्ने सन्देश पनि यससँगै देखिएको छ